सबैलाई नमस्कार अनि जय मसीह। आजको यो विश्वमा के भइराखेको छ हामी सबैलाई सायद समाचारहरू देखेर थाहा भइराखेको छ। विश्वमा युद्धहरू चलिराखेको छ र यसको बारेमा पहिल्यै बाइबलमा हामीलाई के कुरा भनेको छ त्यो कुरा हामीलाई जान्न जरुरी छ। मत्ती 24:6-8 तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुनेको नघबराओ किनकि के हुन आवश्यक नै छ तर अन्त्य त त्यति नै बेला हुँदैन किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन् तर यी शब्द वर्ष बित्नको सुरु मात्र। तपाईँहरू सम्पूर्णलाई म के बताउन चाहन्छु यो संसारमा आज जे कुरा गरिराखेको छ युद्धहरू युद्धहरूको हल्लाहरू हामी सुनिराखेका छौँ। इजरायलको विरुद्धमा थुप्रै मुस्लिम राष्ट्रहरू चाहिँ जुटिसकेका छन् अनि युएसएले मात्र आज इजरायललाई सपोर्ट गरिराखेको छ। अन्य देशहरू थुप्रै मुस्लिम राष्ट्रहरू चाहिँ फिलिस्टिनको पक्षमा छन्। यसै पक्षमा तपाईँले के बनाउन चाहन्छु भने परमेश्वरको वचनमा हामीलाई बताएको छ कि सबै चाहिँ अन्तिम दिनका चिन्हहरू र यो त सबै सुरुवात मात्र अझै धेरै कुरा हुन आवश्यक नै छ। हामीलाई बाइबलले सिधै भनिदिएको छ तर अन्त्य त त्यति नै बेला हुँदैन तर हामी विश्वासीको काम भनेको चाहिँ सधैँ जाग रहनु सधैँ प्रभुलाई पछ्याइराख्नु उहाँमा निरन्तर लागेर आमेन। आज म तपाईँहरूलाई न्युज च्यानलहरूले छापेका विभिन्न समाचारहरूको केही थम्बनेलहरू तपाईँलाई देखाउन जाँदैछु र ती थम्बनेलहरूले देखाउँछन् कि संसारमा के भइराखेको छ र यी सबै कुराबाट हामी यही थाहा पाउँछौँ कि परमेश्वरको राज्य नजिक छ प्रस्तुत छ। यो भिडियो तपाईँहरूको लागि कृपया हेरेर परमेश्वरको वचनको गहिराईमा जानुहोस्। धन्यवाद।